अस्ट्रेलियामा गत सेप्टेम्बरदेखि सुरु भएको आगलागी अहिले पनि जारी छ भन्ने प्रार्थनाको विषयमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। दर्शकवृन्द, अस्ट्रेलियामा आगलागीका कारण धेरै धनजनको क्षति र करोडौं पशु पन्छीको विनाश भएको कुरा यहाँहरूलाई अवगत नै हुन सक्छ। आज यो विषय लिएर म प्रार्थना गर्नको लागि तपाईँहरू समक्ष उपस्थित भएको छु। यदि तपाईँ यस विषयमा सहमति हुनुहुन्छ भने तपाईँ मेरो आवाजसँगै सहभागी हुन सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हे परमेश्वर पिता, म प्रार्थना गर्छु अस्ट्रेलियामा भएको आगलागीका कारण त्यहाँ जति पनि मानिसहरू मरेका छन्, अहिलेसम्म खबर आएको छ त्यहाँ 27 जना मानिसहरूको मृत्यु भएको छ र करोडौं जनावरहरूको विनाश भएको कुरा हामीले सुन्न पाएका छौँ। हे पिता परमेश्वर, के तपाईँको इच्छा त्यही हो त अस्ट्रेलियामा? हामी प्रार्थना गर्छौँ अस्ट्रेलियामा प्रभु तपाईँले बारिश त गर्नुभएको छ, अझै त्यहाँ आगो नियन्त्रण हुन सकेको छैन। हे पिता परमेश्वर, तपाईँ वर्षा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। आकाशबाट पानी झार्न सक्ने, आकाशलाई सुकाउन सक्ने तपाईँ येशु मसीह हुनुहुन्छ। हे पिता, हामी प्रार्थना गर्छौँ अस्ट्रेलियामा त्यो आगलागीका कारण धेरै मानिसहरू प्रभावित भएका छन्, धेरै मानिसहरूको जनजीवन ग्रस्त भएको छ, त्यहाँ अप्ठ्यारो भएको छ, त्यहाँ तपाईँका जनहरू पनि बसेका हुन सक्छन्। हे पिता, तपाईँका जनहरूलाई त्यहाँ त्यसरी सङ्कष्टमा नपार्नुहोस्, त्यहाँ त्यसरी त्यो दुःखको घडीमा नपार्नुहोस् भनिकन हामी विन्ती गर्छौँ। पिता परमेश्वर, तपाईँले आकाशबाट निरन्तर तपाईँले पानी बर्साउनुहोस्, त्यहाँ मुसलमाटे पानी तपाईँले बर्साउनुहोस्, जसरी तपाईँले नुहाको जल प्रलय गर्नुभएको थियो तपाईँ परमेश्वरले त्यस प्रकारले त्यहाँ पानी बर्साउनुहोस् र त्यहाँको आगो नियन्त्रण भएर त्यहाँ भएका बाँकी मानिसहरू बाँच्न सकुन्, त्यहाँ भएका मानिस बाँकी मानिसहरूले तपाईँमा अझै भरोसा राखेर जिउन सकुन्। हे पिता परमेश्वर, तपाईँले हाम्रो प्रार्थनालाई त सुन्नु भएको छ। तपाईँले प्रभु त्यहाँ केही हदसम्म बारिश गरेर, त्यहाँ वर्षा गरेर केही हदसम्म त्यहाँ आगो नियन्त्रणमा त आयो, अझै त्यहाँ आगो त्यति निम्न सकेको छैन, त्यहाँ अझै आगो फैलिएको अवस्था हामीले सुन्न पाएका छौँ। हे परमेश्वर पिता, हजुरले जान्नुहुन्छ त्यहाँको स्थिति, त्यहाँको परिस्थिति, आज त्यहाँका मानिसहरूले के गरिरहेका छन्, कस्तो अवस्थामा छन्, सो कुरा हजुरलाई थाहा छ। हामीले केवल न्युज सुनेर मात्र यो कुरा थाहा पाएका छौँ, यो इन्फर्मेसन हामीले पाएका छौँ। हामी विश्वास गर्दछौँ तपाईँ परमेश्वरले त्यो ठाउँमा अचम्मको काम गर्नुहुनेछ, त्यहाँ तपाईँका जनहरूलाई बचाउनुहुनेछ। त्यहाँ अहिलेसम्म जे जति भयो त्यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पिता परमेश्वर, ती सबै कुरा तपाईँको महिमाको लागि हुन सकेको हुन सक्छ, त्यो भएको हुन सक्छ, तपाईँकै महिमाको लागि भएको हुन सक्छ। हे पिता परमेश्वर, अब म प्रार्थना गर्छु तपाईँ परमेश्वरले धर्मी जनका प्रार्थनाहरू सुन्नुहुन्छ, त्यसैले नम्र निवेदन चढाउँदछौ। परमेश्वर पिता, नेपालबाट प्रभु म तपाईँमा विन्ती चढाउँदछौ। अस्ति धेरै ख्रिस्टियन इसाई दाजुभाइहरूले प्रभु अस्ट्रेलियाको निम्ति प्रार्थना गर्नुभएको थियो, तपाईँले त्यहाँ सुन्नु भएको थियो, त्यहाँ प्रभु तपाईँले केही हदसम्म वर्षा गर्नुभएको थियो, आगो निम्न सफल भएको थियो, अझै केही आगो नियन्त्रण हुन सकेको छैन। हे प्रभु, तपाईँले त्यो आगो नियन्त्रण गर्नमा तपाईँले सहायता गर्नुहोस्। अहिलेसम्म त्यहाँको पुरा जनशक्ति प्रयोग गर्दा पनि, त्यहाँको सबै शक्ति प्रयोग गर्दा पनि त्यहाँ आगो नियन्त्रण हुन सकेन, किनभने तपाईँको योजना अस्ट्रेलियाको लागि भिन्न हुन सक्छ, फरक हुन सक्छ, त्यो हामी बुझ्न सक्दैनौँ। हे पिता, त्यो तपाईँलाई थाहा छ, त्यसैले तपाईँ जे चाहनुहुन्छ त्यो ठाउँमा हुन सकोस् भनिकन विन्ती प्रार्थना चढाउँदछु। पिता, धन्यवाद दिँदै यो विन्ती प्रार्थना तपाईँको आत्मसम्पदा आशिष माग्छु येशु प्रभुको नाउँमा। आमेन।